आजदेखि हामीले प्रोजेक्ट डिप्लोयमेन्ट एमबिसीलाई अब प्रोजेक्टमा डिप्लोयमेन्ट गर्नुपर्छ ठीक छ। त्यसको लागि सबैले अस्तिको प्रोजेक्टमा जाम, न्युज साइटमा जाम, अनि मैले भने जस्तै फोल्डर बना। एउटा फोल्डर राखौँ मोडल लेखेर, एउटा फोल्डरको नाम राखौँ कन्ट्रोलर लेखेर, एउटा फोल्डरको नाम राखौँ भ्यू लेखेर, एउटा फोल्डरको नाम राखौँ लिप्स लेखेर, एउटा फोल्डरको नाम राखौँ कन्फिग लेखेर। ल अहिले कन्फिगलाई छोडिदिउँ है, कन्फिगलाई अहिले एकछिन छोडिदिउँ ठिक छ। त्यसपछि सबैले त्यो हिजो बनाएको थियौँ नि .htss भन्ने, यसलाई कपी गरेर ल्याएर यता राखौँ, यहाँनिर ल्याएर राख्यौँ है। अब यो कन्फिगलाई अहिले छोडिदिउँ है एकछिनलाई। मैले यो कन्फिग चाहिँ प्रोजेक्टमा डिप्लोयमेन्ट गरिसकेपछि सिकाउँछु। अहिले कन्ट्रोलर, लिप्स, मोडल र भ्यूको काम के हो पहिला बुझौँ है। कन्ट्रोलर भनेको कन्ट्रोलरको काम गर्ने हो, कन्ट्रोलरमा कन्ट्रोलरको काम गरिन्छ, मोडलमा मोडलको काम गरिन्छ, भ्यूमा भ्यूको काम गरिन्छ, लिप्समा चाहिँ मेन कन्ट्रोलर र मेन मोडलको काम गरिन्छ के। लिप्स भनेको लाइब्रेरीमा चाहिँ मेन कन्ट्रोलर र मेन मोडल बनाइन्छ, बुझ्नुभयो। लिप्स भनेको लाइब्रेरीमा मेन कन्ट्रोलर र मेन मोडल त हामीले अस्ति पनि बनाइसकेको छौँ, त्यसैले ल्याएर कपी गरिदिउँ। यो common.class.php थियो नि, यसलाई ल्याएर कपी गरिदिउँ लिप्समा ल्याएर है। अनि यसको नाम चेन्ज गरिदिउँ model.php ठिक छ। अनि यसभित्र लेखेका कुराहरू पनि सानो चेन्जेस गरौँ है त। यसरी लिप्सभित्र आयो model.php, यहाँ कमन छ नि, कमनलाई मोडल लेखौँ। अब यो हाम्रो मोडल बन्यो है, मेन मोडल, यो हाम्रो मेन मोडल बन्यो। अब हामीले मेन कन्ट्रोलर बनाउनु पर्छ है। मेन कन्ट्रोलरको लागि एउटा नयाँ एकैछिन है, यसको नाम राखौँ controller.php। त्यसपछि यहाँ ल्याऊँ ठिक छ। PHP ओपन गरौँ, क्लास कन्ट्रोलरलाई यस्तो गरौँ ठिक छ। अनि पब्लिक फङ्सन लोड मोडल भन्ने बनाऊँ, डलर मोडल नेम ठिक छ। त्यसपछि डलर पाथ इक्वल्स टु मोडल स्ल्यास डलर मोडल नेम डट मोडल .php यसरी पाथ क्रिएट गरौँ है। यो किन गरियो म एकछिनमा बुझाउँछु है। त्यसपछि require once $path path return new $model name। यो किन गर्यो म एकछिन बुझाउँछु है। पब्लिक एकछिन यसैलाई बुझाउँ है त पहिला है। अब हाम्रो फाइल नेम र मोडल नेम एउटै हुन्छ है। अब मोडल भित्रको क्लास नेम मोडलको क्लास नेम र फाइल नेम के हुन्छ, सेम हुन्छ है। अब यहाँनिर के गरियो भन्दाखेरि हामीले त सबै मोडलहरूलाई यहाँ राख्ने हो भन्नाले मोडल भित्र राख्ने। अब हामीले गर्ने हरेक मोडललाई, जस्तो हामीसँग अहिले दुईटा मोडल देखाउनु पर्छ, दुईटा डाटाबेसको दुईटा टेबल देखाउनु पर्छ फ्रन्ट इन्डमा हैन। के देखाउनु पर्छ फ्रन्ट इन्डमा? क्याटेगोरी र न्यूज हो। अब हामीले के राख्नु पर्यो, category.model.php news.model.php भनेर यो मोडलमा ल्याएर राख्नु पर्यो ठिक छ। ल सबैले बनाऊँ category.model.php हो। त्यसपछि news.model.php। अब हाम्रो यो मेन कन्ट्रोलरमा जब लोड मोडलमा कल हुन्छ, लोड मोडलमा न्यूज पठाएको छ भने यदि त्यो मान्छेले
कुन खोल्ने भयो news.modal.php require_once ले गर्ने भयो ठीक छ अनि रिटर्न न्यू मोडल नेम भन्नुको मतलब के भन्दाखेरि न्यू जुन यो न्यूज मोडलको छ नि क्लास नेम न्यूजै हुन्छ ठीक छ न्यूज मोडलको क्लास नेम के हुन्छ न्यूज नै हुन्छ न्यूजको उसलाई क्लासको अब्जेक्टलाई चाहिँ रिटर्न गर्ने भयो के यो लाइनले बुझ्यो यो डलर पाथले चाहिँ के गर्ने भयो पाथ दिने भयो मोडल भित्रको news.modal.php भन्ने पाथ दियो ठीक छ त्यसपछि हामीले डलर पाथलाई मोडल भित्रको त्यो मोडल नेमलाई हामीले कल गरेर require_once गरेर यहाँ राखियो त्यसपछि जुन रिटर्न न्यू डलर मोडल नेम छ नि यो भन्नुको मतलब हामीले अब्जेक्ट चाहिँ रिटर्न गरियो है अझै यसलाई राम्ररी बुझिन्छ एकछिनमा अब हामीले के गरौँ भन्दाखेरि क्लास क्याटेगोरी एक्सटेन्ड्स मोडल गरौँ है त अहिले हामीले require_once गरेर हैन है पब्लिक डलर के छ क्याटेगोरीमा डलर आइडी डलर क्याटेगोरी अंडरस्कोर नेम कमा अनि डलर स्ट्याटस कमा डलर क्रिएटेड अंडरस्कोर बाई कमा डलर मोडिफाइड अंडरस्कोर बाई ल अहिले यहाँसम्म गरौँ है त अनि यसको पनि क्लास न्यूज एक्सटेन्ड्स मोडल पब्लिक के छ डलर आइडी कमा डलर न्यूज सरी डलर टाइटल कमा डलर सर्ट अंडरस्कोर DESC कमा डलर DESCRIPTION डिस्क्रिप्सन त्यसपछि डलर क्याटेगोरी अरु के छ डलर इमेज अरु के छ डलर क्रिएटेड अंडरस्कोर बाई कमा डलर क्रिएटेड अंडरस्कोर एट कमा डलर मोडिफाइड अंडरस्कोर बाई यति हो मोडिफाइड अंडरस्कोर एट अनि कमा डलर STATUS यति हो .php नबुझेकोले हेर है लोड मोडल भन्ने हामीले एउटा फंक्सन बनायौं जसमा न्यूज पास गर्यौं हो न्यूज पास गरिसकेपछि modal/news.modal.php के भयो कल भयो के require_once भयो हो अनि हामीले के गर्छौं अब्जेक्ट बनाउनलाई $OB = new अनि न्यूज गर्थेनौं गर्दैनौं हो मोडल नेममा त न्यूज आछ सबैको हो के हैन हो त्यो $OB लाई चाहिँ डाइरेक्ट न्यू के रे रिटर्न गर्दैम के हामीले यो लाइनलाई हटाएर डाइरेक्ट रिटर्न गर्दैम के हामीले त्यसलाई अब क्याच गर्ने ठाउँमा जुन भ्यारिएबल लेखिन्छ त्यो के हुन्छ मोडल हुन्छ के रे अब्जेक्ट हुन्छ बुझ्यौ कतिवटा पेज छ फ्रन्ट इन्डमा एउटा होम controller.php एउटा होम छ हैन हो कि नै index.php बनाएको थियौं पहिला हो त्यो होम छ अर्को के छ क्याटेगोरीको छ अर्को के छ फुल न्यूजको छ हो तीनटाको लागि तीनटा कन्ट्रोलर बनाऊ है त अहिले होम controller.php राखौं है त होम कन्ट्रोलर अर्को के छ क्याटेगोरी छ हो क्याटेगोरी कन्ट्रोलर त्यसपछि न्यूज कन्ट्रोलर एउटा कुरा के बुझ भन्दाखेरि हामीले अहिले आफ्नै फ्रेमवर्क बनाएको छौं है यो कुराहरु अलरेडी के रे लाराभेलमा अलरेडी डिफाइन हुन्छ हामीले मात्र एक दुई लाइन कोड लेखे मात्र पुग्छ है तर अहिले हामीले के गरिरहेका छौं आफ्नै फंक्सन बनाएको छौं त्यही भएर हामीले सबै लेख्नु पर्ने हुन्छ है अब होम कन्ट्रोलरमा हामीलाई के देखाउनु पर्ने थियो भन त मलाई हामीलाई होममा के देखाउनु पर्छ होममा अस्ति नै हामीले गरेको थियौं नि फ्रन्ट एन्ड त्यतिबेला हामीले index.php मा के देखाएको थियौं क्याटेगोरी देखाएको थियौं अरु
सर्ट डिस्क्रिप्सन होइन क्याटेगोरी अनि त्यसपछि न्युज देखाएको थियो न्युजको फोटो टाइटल सर्ट डिस्क्रिप्सन देखाएको थियो याद छ कि छैन न्युजको फोटो टाइटल सर्ट डिस्क्रिप्सन देखाएको थियो हो पब्लिक फङ्सन अन्डरस्कोर कन्स्ट्रक्ट गरेँ है त मैले अहिले यो किन गरेँ म बुझाउँछु है अब हामीले कुन कुन टेबलदेखि डाटा निकाल्नु छ अब हामीलाई कुन टेबलदेखि होमको लागि क्याटेगोरी र न्युजदेखि हो भनेपछि डलर दिस टेन्स टु क्याटेगोरी इक्वल्स टु डलर दिस टेन्स टु लोड मोडल क्याटेगोरी त्यसपछि डलर दिस टेन्स टु न्युज इक्वल्स टु डलर दिस टेन्स टु लोड मोडल न्युज ल अब हेर हामीलाई त्यो दुईटा डाटा चाहिएको क्याटेगोरी टेबल र उसबाट चाहिएको हो भनेपछि हामीलाई के गर्नुपर्छ मोडल त चाहियो क्याटेगोरी मोडल र न्युज मोडल हो त्यसलाई चाहिँ यो लोड मोडल छ नि लोड मोडलको पार्ट यसले चाहिँ के गर्यो त्यसलाई कल गर्ने काम गर्यो कसरी कि हामीले कन्ट्रोलर डट पीएचपी मा यहाँ क्याटेगोरी पठाउने बित्तिकै मोडल भित्रको हेर है क्याटेगोरी पठाउने बित्तिकै मोडल भित्रको मोडल नेम भनेको क्याटेगोरी डट मोडल डट पीएचपी हो त्यस्तै गरी अनि रिक्वायर अन्डरस्कोर वान्स गर्यो अनि यहाँतिर गएर के गर्यो यो लाइनले अब्जेक्टलाई रिटर्न गर्यो ठिक छ न्युज पठायो न्युज मोडलको भित्रको न्युज डट मोडल डट पीएचपी गर्यो अनि त्यसलाई फेरि कल गर्यो फेरि के गर्यो त्यसको न्युजको अब्जेक्ट पठायो हो अब्जेक्ट पठाएर हामीले कहाँ राख्यौँ हेर त डलर डिस्टेन्स टु क्याटेगोरी र डलर डिस्टेन्स टु न्युज चाहिँ अब के हो न्युज मोडल र क्याटेगोरी मोडलको के हो अब्जेक्ट होइन हो कि होइन हो नि यो दुईटा त अब अब्जेक्ट हो नि डलर डिस्टेन्स टु क्याटेगोरी र डलर डिस्टेन्स टु न्युज हो कि होइन अब हामीलाई जे चाहिन्छ यहाँबाट तान्न सकिन्छ पब्लिक फङ्सन मैले अहिले इन्डेक्स भन्ने एउटा फङ्सन बनाएँ इन्डेक्स भन्ने फङ्सन बनाएँ हो डलर डिस्टेन्स टु अल क्याटेगोरी भनेर एउटा उस बनाएँ भेरिएबल बनाएँ है अल क्याटेगोरी यसमा चाहिँ सबै किसिमको क्याटेगोरी आउँछ डलर डिस्टेन्स टु क्याटेगोरी कुनबाट आउँछ क्याटेगोरी मोडलबाट आउँछ हो भनेपछि डलर डिस्टेन्स टु क्याटेगोरी भने के हो एउटा अब्जेक्ट हो अब्जेक्ट टेन्स टु फङ्सन नेम होइन हो कि होइन अब्जेक्ट टेन्स टु फङ्सन नेम होइन क्लासभित्रको फङ्सनलाई कल गर्नलाई हो नि टेन्स टु सो क्याटेगोरी हो अब फुल न्युज चाहियो हो फुल न्युज सो न्युज भनेर मैले दुईटा फङ्सन बनाएँ अझै मैले उता गरेको छैन है ठिक छ ल क्याटेगोरी अब क्याटेगोरी डट मोडल डट पीएचपी मा आएर पब्लिक फङ्सन सो क्याटेगोरी बनाएको थिएँ होइन अघि फङ्सन हो त्यसपछि डलर एसक्यूएल इक्वल्स टु सेलेक्ट asterisk from tbl underscore category where status equals to 1 यही हो return dollar this tends to say यो त भन्नु परेन होला हो पर्यो भन्न परेन यो भन्न पर्दैन है के भयो यहाँ पनि एउटा के भयो भने सो न्युज होला public function show news dollar SQL equals to select asterisk from tbl underscore news where start के अरे where भन्दा नि order by where बोलाऊँ है पहिला where status equals to 1 order by id desc हो नि हो त्यसपछि हामीले अर्को एउटा चीज पनि देखाउन छ त्यो पेजमा के होला लेटेस्ट पोस्ट हो लेटेस्ट पोस्ट हो त्यसको लागि पनि एउटा फंक्सन बनाउनु पर्यो पब्लिक फंक्सन
latest post $SQL equals to select asterisk from TBL underscore news where status equals to 1 order by ID DESC limit कतिसम्म देखाउने हो ल 10 वटा 10 वटा देखाउने हो हैन तपाईले return $this tends to select $SQL ल यहाँसम्म नबुझेको कोही अब हामीले के गर्नु छ यहाँ अब this tends to latest post equals to $this tends to news tends to के राखेको छु मैले त्यो उसको नाम लेटेस्ट पोस्ट राखेको छु है लेटेस्ट पोस्ट ल यहाँसम्म नबुझेको कोही छ अहिलेसम्म हामीले के गर्यौं भन्दाखेरि अहिलेसम्म हामीले के गर्यौं भन्दाखेरि मोडलबाट डाटा लिग्यौं कन्ट्रोलरमा फाल्यौं अरु केही गरेका छैनौं मोडलबाट डाटा लियौं अहिलेसम्म कन्ट्रोलरमा फाल्यौं हामीले भ्यूको काम पनि गरेका छैनौं राउटिङ पनि गरेका छैनौं केही पनि गरेका छैनौं हो के गर्यौं अहिलेसम्म डाटाबेसबाट डाटा तानेर कन्ट्रोलरमा ल्याएर होल्ड गराएर राखेका छौं अहिले हामीले न भ्यूमा पठाएको छौं न राउटिङ गरेका छौं केही पनि गरेका छैनौं हो अब हामीले पहिला राउटिङ गरौँ है त त्यसपछि अरु गरौँला ल मैले यतिलाई हटाइदिए ठीक छ अनि मैले यहाँ चेक गर्नु पर्यो कि जस्तो कसैले त राउटिङ पछि खाली पठाएको नि हुन सक्छ हो कि हैन पहिला सुरु मैले यहाँ अब require underscore once lips slash model.php मेन मोडललाई यहाँ कल गरे हो require underscore once lips slash main controller लाई कल गरे छ नि मेरो मेन मोडल र मेन कन्ट्रोलर लिप्स भित्र छ कि छैन model.php र controller.php यसलाई कल गरे ठीक छ अब if not it set $_get p छ भने p मा केही आ छैन भने हो के गर्दिने $url 0 equals to index index भन्ने आ छ भन्ने गरे जस्तो स्ल्याश पछि केही आएन भने के हुन्छ अस्ति नै हामीले के गरेका थियौ स्ल्याश पछि केही आएन भने index.php खुल्दैन हाम्रो स्ल्याश हाल्ने बित्तिकै index.php डिफल्ट पेज खुल्दैन त्यही डिफल्ट पेज बनाएको else $p equals to $_get p $url equals to explode slash comma $p यसले के काम गर्छ त थाहा छ सबैलाई थाहा भएको कुरा हो अब तल अब काउन्ट गरौँ $count equals to count $url हो if $count equals to 1 भयो भने हो अनि if $url 0 equals to index भयो भने के खुल्नु पर्यो index.php खुल्नु पर्यो त्यसको लागि के गर्नु पर्यो पहिला हामीले कन्ट्रोलर कल गरेर कन्ट्रोलरको अब्जेक्टको इन्डेक्स भन्नेलाई कल गर्नु पर्यो हो कि हैन पहिला त डाटाबेसको डाटा चाहिन्छ नि सिधै भ्यू त खोल्न पाइएन अब त डाटाबेसको डाटा चाहियो हामीलाई हो भनेपछि के गर्नु पर्यो require underscore once controller slash home controller.php हो अनि हाम्रो होम कन्ट्रोलरको क्लास नेम के छ होम कन्ट्रोलरको क्लास नेम के छ
होम कन्ट्रोलरै छ होला डलर ओबी टेन्स टु इन्डेक्स होम कन्ट्रोल अब यो कन्स्ट्रक्टर त आफै कल हुन्छ हो कि होइन यहाँ कन्स्ट्रक्टर छ नि हो कन्स्ट्रक्टर आफै कल भएर यो दुईटा मोडलको के बनाइदियो अब्जेक्ट बनाइदियो डलर क्याटेगोरी र डलर न्युजलाई त्यसपछि के गर्यो डलर क्याटेगोरी डट मोडल डट पिएचपीबाट सो क्याटेगोरी र न्युज डट मोडल डट पिएचपीबाट सो न्युज देखायो अनि न्युज डट मोडल डट पिएचपीबाट लेटेस्ट पोस्ट देखायो अहिलेसम्म हामीले फ्रन्ट इन्डको केही पनि गरेको छैन अहिलेसम्म हामीले के को गरेको छौँ सबै चिज कन्ट्रोलरको कुराहरू यस्तो कुराहरू गरेको छौँ अब बल्ल हामीले भ्यूको कुरा गरेको छौँ नेक्स्ट एपिसोडमा